सम्पूर्ण नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा नेपाल न्यूज एक्सप्रेस हेर्न हुने सम्पूर्ण दर्शकहरूप्रति सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। नेपाल न्यूज एक्सप्रेस परिवार। एमालेको वडा अधिवेशन शनिबार सुरु हुँदै ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्ने। पार्टीको आगामी सम्मेलनका बारेमा नेकपा माओवादी केन्द्रले थाल्यो छलफल, वडा र पालिकाहरूको सम्मेलन गर्ने बारे विमर्श। जम्मू कश्मीरमा सेना र आतंकवादी समूहबीच मुठभेड, 9 सैनिक सहित 22 जनाको मृत्यु। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले यही कार्तिक 6 गते वडाहरूको अधिवेशन शनिबारदेखि सुरु गर्ने भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सबै स्थानीय तहका वडाहरूको अधिवेशनको एकसाथ उद्घाटन गर्ने एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। शनिबार बिहान 11 बजे पार्टी अध्यक्ष ओलीले देशभरका इन्टरनेटको पहुँच भएका वडाहरूको अधिवेशन एकसाथ भर्चुअल उद्घाटन गर्ने तयारी गरिएको उहाँले जानकारी दिनुभयो। यसैलाई नै औपचारिकता उद्घाटन मानेर अधिवेशनका कार्यक्रम अघि बढ्ने एमालेले जनाएको छ। हालै ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा सम्पन्न विधान महाधिवेशनले एमाले महाधिवेशनको कार्यतालिका तय गरेको थियो। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म बुटवलमा गर्ने कार्यतालिका तय गरेको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठकमा पार्टीको आगामी सम्मेलनको बारेमा छलफल भएको छ। सोमबार केन्द्रीय पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटीको बैठकमा पार्टीको आगामी सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर प्रदेश सम्मेलन, स्थानीय सम्मेलन, पार्टी सदस्यता नवीकरण, विभागहरू गठनको विषयका बारेमा छलफल भएको हो। बैठकपछि पार्टीका प्रवक्ता कृष्णबहादुर महराले स्थायी कमिटीको बैठकमा पार्टीका बारेमा विभिन्न कुराहरू उठेको तर निष्कर्षमा नपुगिएको बताउनुभयो। उहाँले स्थायी कमिटीमा उठेका कुराहरूलाई छलफलपछि मात्रै निष्कर्षमा लैजाने बताउनुभयो। पार्टीको अर्को स्थायी कमिटीको बैठक मङ्गलबार बिहान 8 बजे बस्नेछ। मङ्गलबारको बैठकपछि मात्रै स्थायी कमिटीमा उठेका कुराहरूको निर्णय गर्ने प्रवक्ता महराले जानकारी दिनुभयो। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले बढाएको सार्वजनिक सवारीको भाडा सोमबारदेखि लागू भएको छ। मन्त्रालयले गत असोजमा कार्तिक 1 गतेदेखि काठमाडौँ उपत्यकासहित बागमती प्रदेशमा सञ्चालित सार्वजनिक सवारी साधनको भाडा वृद्धि गर्ने निर्णय गरेको थियो। मन्त्रालयले उपत्यकामा किलोमिटरका आधारमा भाडा बढाएको छ, जसअनुसार अब काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात चढ्दा न्यूनतम 18 रुपैयाँ भाडा तिर्नुपर्छ। यो भाडा दर 5 किलोमिटरसम्मको दूरीमा लागू हुनेछ। त्यस्तै 10 किलोमिटरसम्म 23, 15 किलोमिटरसम्म 27, 20 किलोमिटरसम्म 30 र 20 किलोमिटर भन्दा माथि 35 भाडा दर कायम गरेको छ। बागमती प्रदेशमा 13 जिल्ला छन्। प्रदेश सरकारले उपत्यका बाहिरका हकमा भने साबिकको भाडा दरमा 23% वृद्धि गरेको छ। सिन्धुपाल्चोकमा सोमबार 10 मिनेटको अन्तरालमा 2 पटक भूकम्प गएको छ। सिन्धुपाल्चोकको फाङफुङ केन्द्र भएर 10 मिनेटको फरकमा 2 भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार सोमबार दिउँसो 1:46 र 1:56 4.7 म्याग्निट्युडको 2 भूकम्प गएको हो। यसअघि आइतबार गोर्खा केन्द्रबिन्दु भएर 4.3 म्याग्निट्युडको भूकम्प गएको थियो। नेपालमा विदेशी नागरिकले तिर्नुपर्ने हवाई भाडा दर घट्ने भएको छ। बुधैले जनवरी 2022बाट लागू हुने गरी डलर फेयर घटाउने निर्णय गरेको हो। कम्पनीका अनुसार डलर फेयर करिब 50% हाराहारी घटाउने निर्णय भएको हो। यसले पर्यटक आकर्षित गर्न सहयोग पुग्ने अपेक्षा समेत कम्पनीले लिएको छ। नेपालमा पर्यटन व्यवसायीले डलर फेयर हटाउनु पर्ने माग गरिरहेका थिए। सरकारले समेत डलर फेयर हटाउने प्रयास गरे पनि सफल भने हुन सकेको छैन।
कम्पनीका सेल्स एन्ड मार्केटिङ निर्देशक रूपेश जोशीले सुस्ताएको पर्यटन व्यवसायलाई पुनर्जीवित गर्न यो निर्णय महत्त्वपूर्ण साबित हुने अपेक्षा गरिएको छ। कम्पनीका अनुसार काठमाडौँबाट पर्यटकका लागि सबैभन्दा व्यस्त रुट पोखरामा अब विदेशीलाई लिने $106बाट $65 छाडिने भएको छ। भारत प्रशासित प्रदेश जम्मू कश्मीरमा विगत केही दिनदेखि सेना र आतंकवादी समूह बीचको मुठभेडमा 9 सैनिक सहित 22 जनाको मृत्यु भएको छ। कश्मीरबाट 100 किलोमिटर टाढा शरणकोट स्थित एक गाउँमा आतंकवादी समूह विरुद्धको कारबाही अभियानका क्रममा दोहोरो मुठभेड भएको हो। अभियानको अघिल्लो दिन आतंकवादी समूहले चलाएको गोली लागि 5 सैनिकको मृत्यु भएपछि उनीहरू विरुद्ध कारबाही तीव्र पारिएको हो। गाउँको नजिकै जंगलमा वर्षौंदेखि पकड जमाई बसेका आतंकवादी समूहमाथि सेनाले कारबाही गर्दा उनीहरूतर्फ दर्जनौं घाइते भएको बताइएको छ। साफ च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्यहरू स्वदेश फर्किएका छन्। नेपाली टिम सोमबार बिहान स्वदेश फर्किएका हुन्। मालदिप्समा आयोजना भएको प्रतियोगिताको फाइनलमा नेपाली टोली भारतसँग 3-0 पराजित भएको थियो। साफ च्याम्पियनसिपमा नेपाल फाइनलसम्म पुगेको यो पहिलो अवसर थियो। खेलाडीहरूलाई स्वागत गर्न युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज, एन्फा पदाधिकारी, परिवारका सदस्यहरू लगायत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो। यता राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी भने कुवेत प्रस्थान गरेका छन्। मुख्य प्रशिक्षक अल्मुताइरी मालदिप्सबाट कतार हुँदै घर फर्किनु भएको छ। 6 महिनाभन्दा लामो समयदेखि राष्ट्रिय टोलीको प्रशिक्षणमा व्यस्त रहेका कारण आफूले केही दिनको विश्राम चाहेको अल्मुताइरीले बताउनु भएको थियो। उहाँले केही दिनपछि मात्र नेपाली टोलीको प्रशिक्षकमा कायम रहने वा नरहने विषयमा निर्णय लिने बताउनु भयो। एमालेको वडा अधिवेशन शनिबार सुरु हुँदै ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्ने। पार्टीको आगामी सम्मेलनका बारेमा नेकपा माओवादी केन्द्रले थाल्यो छलफल। वडा र पालिकाहरूको सम्मेलन गर्ने बारे विमर्श। जम्मू कश्मीरमा सेना र आतंकवादी समूहबीच मुठभेड, 9 सैनिक सहित 22 जनाको मृत्यु। सम्पूर्ण नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा नेपाल न्युज एक्सप्रेस हेर्न हुने सम्पूर्ण दर्शकहरूप्रति सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। नेपाल न्युज एक्सप्रेस परिवार।